नमस्कार साथीहरू। आज म तपाईलाई जीमेलबाट टिकटक एकाउन्ट खोल्ने तरिका सिकाउन जाँदैछु। त साथीहरू, सबभन्दा पहिला प्ले स्टोरमा गएर टिकटक टाइप गरी सर्च गर्नुहोला। त्यसपछि यसलाई इन्स्टल गर्नुहोला। साथीहरू, इन्स्टल गरेपछि यसलाई डाउनलोड हुन केही समय पर्खिनुहोला। र साथीहरू, डाउनलोड भइसकेपछि ओपन गर्न भन्छ। तर साथीहरू, ख्याल गर्नुहोला, यसले यहाँबाट ओपन नगरी ब्याकग्राउन्डमा डाउनलोड भएको हुन्छ र त्यही ब्याकग्राउन्डमा डाउनलोड भएको ओपन गर्नुहोला। साथीहरू, हाम्रो टिकटक ओपन भइसकेछ। त्यसपछि साथीहरू एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला र अगाडि बढ्छ। एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले यहाँ इन्टरटेनमेन्टमा क्लिक गरी नेक्स्टमा क्लिक गर्नुहोला। र साथीहरू, यहाँ स्वाइप अप भनेर त्यसको तलतिर स्टार्ट वाचिङ भन्ने अप्सन देख्नुहुन्छ र त्यही स्टार्ट वाचिङमा क्लिक गर्नुहोला। स्टार्ट वाचिङमा क्लिक गरिसकेपछि फेरि तपाईले यहाँ स्वाइप अप फर मोर देख्नुहुन्छ र अङ्गुलोले माथितिर स्वाइप अप गरेको देख्नुहुन्छ र तपाईले पनि त्यस्तै गरी अङ्गुलोले माथितिर स्वाइप अप गर्नुहुन्छ र यसरी गर्दाखेरि तपाईले यहाँ डाउनलोड भएको टिकटकको भिडियोहरू देख्न पाउनुहुन्छ। त्यसपछि साथीहरू, तपाईले आफ्नो टिकटक एकाउन्ट क्रिएट गर्नको लागि यहाँ तलतिर प्रोफाइल भन्ने अप्सनमा क्लिक गरेर यहाँ साइन अपमा क्लिक गर्नुपर्छ र साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरेपछि तपाईँ यहाँ धेरै अप्सन देख्नुहुन्छ। 3-4 वटा अप्सन छ यहाँ र यसमध्ये तपाईले कन्टिन्यू विथ गुगलमा क्लिक गर्नु होला। कन्टिन्यू विथ गुगलमा क्लिक गरेपछि यहाँ लोडिङ हुन्छ। लोडिङ भएपछि साथीहरू, यहाँ तपाईको जीमेल सो हुन्छ र जुन जीमेलबाट तपाईले यो टिकटक एकाउन्ट बनाउन खोज्नु भएछ त्यही जीमेललाई सिलेक्ट गरी क्लिक गर्नु होला। म यहाँ माई जीमेलमा क्लिक गर्दैछु। त्यसपछि टिकटकले तपाईको बर्थडे माग्छ, अर्थात् तपाईले यहाँ आफ्नो बर्थडे जन्ममिति राख्नुपर्ने हुन्छ र यहाँ तपाईले पहिले महिना, दिन, त्यसपछि वर्ष चुज गर्नुहोला। ख्याल गर्नुहोला साथीहरू, वर्ष चुज गर्दाखेरि तपाईको उमेर 18 वर्षभन्दा कम हुनु हुँदैन, अर्थात् 18 वर्षभन्दा माथि नै राख्नुहोला। र त्यसको माथितिर नेक्स्ट भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा नेक्स्ट गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि
नेक्स्टमा क्लिक गरेपछि साथीहरू टिकटकले तपाईँको जिमेल आइडीको युजर नेम देखाउँछ र तपाईँले यहाँ टिकमार्क हरियो पनि देखाउँछ, अर्थात् यो ठिक छ। तपाईँले यसपछि साइन अपमा क्लिक गरिसकेपछि यहाँ तपाईँको कन्ट्याक्ट साइन अपमा क्लिक गरेपछि यहाँ तपाईँले साइन योर कन्ट्याक्ट भन्ने अप्सन देख्नुहुन्छ, अर्थात् कनेक्ट विथ कन्ट्याक्ट भन्ने अप्सन देख्नुहुन्छ र यसमा साथीहरू कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। अब तपाईँको टिकटक एकाउन्ट बनिसकेको छ र तपाईँले फेरि यहाँ प्रोफाइलमा क्लिक गरेर आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। धन्यवाद।